दुईटै गठबन्धनमा तपाईहरु जानुभयो यो गठबन्धनमा चाहिँ कहिले जानुहुन्छ अहिले हामी जादैनौ यो गठबन्धनमा अहिलेको निर्णय अनुसार हामी जादैनौ किन यो सरकारमै गएर तुरुन्तै केही गरिहाल्ने वातावरण पनि भएन र जस्तै मध्य प्रदेशमा पनि मुख्यमन्त्री नलिदासम्म त्यहाँ पनि केही गर्न दिएको अवस्था रहेन खालि त्यहाँ कुर्सी उठ्नको लागि मात्रै गयो जस्तो भएको हुनाले हामी अहिले चाहिँ टाढै नै बसेको समर्थन चाहिँ के हुन्छ प्रधानमन्त्रीले विश्वासको मतका लागि आह्वान गर्नुहुन्छ अब अहिलेको अवस्थामा हामीले चाहिँ समर्थन पनि दिने बारेमा सोचेका छैन प्रतिनिधि सभाको रोस्टमो उभिएर तपाईँले भन्नुभयो प्रधानमन्त्रीले आफ्नो काँधमा कसैले धाप मार्ने बित्तिकै उफ्रिन थालिहाल्नुहुन्छ भनेर त्यसो भन्नुको अर्थ के हो यसमा चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको विभिन्न दबाव छ प्रभाव छ र केही एजेन्डाहरू छन् यसलाई हामी नकार्न सक्दैनौँ जुन सदनमा तपाईँ जनताबाट निर्वाचित भएर प्रवेश गर्नुभयो त्यो सदन प्रतिनिधि सभा संसद सार्वभौम छैन छैन सार्वभौम छँदै छैन त कसरी भन्ने सार्वभौम छ कागज रूपमा लेखिया छ सार्वभौम सत्ता अभ्यास गर्ने थलो हो भनेर लेखिएको छ तर त्यो होइन चारजना नेताले त्यसले बकैदा नियन्त्रण गरेर हुन्छ त